धुमिल सम्झना। अन्तिम पल्ट भेटेको देउरालीमा बसेर तिमी गएको बाटोतिर हेर्दै मैले तिम्रो सम्झनामा कति गीतहरू लेखेँ। डालीबाट आफै फुत्किएर कागजसम्म आइपुगे फुलहरू र शब्द बने। हामीले सँगसँगै गोगनपातले पानी पिएको झरना छङछङाउँदै आइपुग्यो र लय बन्यो। रिमझिम धुन बज्यो बर्सातको, सिरसिराउँदै बहेर गयो शिशिरको सिरेटो। एउटै घामको छाता ओढेर बसन्त झैँ चञ्चल भइरह्यो मन। हेमन्तका चोक्टा चोक्टी बादलहरूले सम्झाइरह्यो बालापन। शरद आयो र गयो मालश्री बोकेर, ग्रीष्मको ओइलाउँदो गुराँस झैँ भएर तिमी गएको बाटोतिर हेर्दै मैले तिम्रो सम्झनामा कति गीतहरू गाएँ। मैले गाएको गीत सुनेर शीतका थोपाहरू चुपचाप पातमै अडिरहे बिहानभर। हावाले गीतको एउटा अन्तरा क्षितिज पारी पुर्यायो। जुन किरीले पनि आधा रातमा गीत बोकेर गयो किम्बुको रुखसम्म। जुन पनि कयौँ रात गीत सुन्दै सुन्दै लोलाएर डाँडामाथि पुग्यो र केटाकेटी चाहिँ निदायो। मैले तिम्रो सम्झनामा गाएको गीत सुन्दै गाउँहरू परदेश गए र सम्झनामा फर्केर पनि आए। यसरी आउनेहरू आइरहे र जानेहरू गइरहे, तर तिमी गयौ मात्रै, आएनौ।